पोखरा महानगरपालिकाले आफ्ना नगरवासीहरूको स्वास्थ्यलाई ध्यान दिँदै 100 सयको कोभिड अस्पताल सञ्चालनमा ल्याएको छ। आफ्नै कार्यालय रहेको भवनबाट कोभिड उपचार सुरु गरेको हो। साबिक लेखनाथ नगरपालिका र हाल वडा नम्बर 27 को कार्यालय रहेको भवनमा अक्सिजन सहितको सय्या सञ्चालनमा आएको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। पोखरा गण्डकी प्रदेशको राजधानी, यहाँ मान्छेहरूको चाप निकै धेरै छ तर स्वास्थ्य सुविधा निकै कमजोर। नेपाल सरकारले पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई कोभिड अस्पतालको रूपमा घोषणा गरेको छ। प्रदेश सरकारले सरुवा रोगको छुट्टै अस्पताल बनाएर कोभिड बिरामीको उपचार गरिरहेको छ। यसबाहेक मातृ शिशु अस्पताल, मणिपाल अस्पताल, चरक अस्पताल र गण्डकी मेडिकल कलेजबाट कोभिड बिरामी उपचार हुन्छ तर बिरामी घरमै बस्न बाध्य छन्। कोही अक्सिजन र अस्पताल खोज्दैमा बाटैमा ज्यान गुमाउनु पर्ने अवस्थामा छन्। पोखरा महानगरले यही बाध्यतालाई चिर्न र नागरिकको उपचारका लागि आफ्नै अस्पताल सुरु गरेको छ। हामी पहिलो चरणमा छलफल गर्दाखेरि हामीले शिशु अस्पताललाई विस्तार गर्ने विस्तार पनि गर्ने भन्दाखेरि कहाँ छ त्यही उपयुक्त जमिन भन्दाखेरि शिशु अस्पताल नजिकै भएको कारणले यो 27 नम्बरमा फैलिएको जग्गा जुन 36 रोपनी जग्गा छ त्यसलाई पनि युज गरौँ, त्यसमध्येको 28 रोपनी जग्गा युज गरौँ भनेर हामीले सर्वदलीय मिटिङ राखेर वडा समितिले नि पास गरेर हामीले महानगरमा पठाएको अवस्था। अहिले मलाई लाग्छ महानगरले यहाँ चाहिँ यो विस्तार गर्ने योजनाहरू गरिरहेको छ। तपाईँको यो 80 100 बेड अहिले तुरुन्तै लागु हुने अवस्थामा छ र यहाँ तपाईँको अक्सिजनको तारहरू लगाएर तयारी अवस्थामा छ, बेडहरू पनि तयारी अवस्थामा लगभग यहाँले देख्नुभएको छ। 100 सयको अस्पताल बनाउन सुरु गरिएकोमा हाल 50 सया सञ्चालनमा आएको छ। नजिकै रहेको शिशु अस्पतालमा थप 25 कोभिड उपचार युनिट छ। अझै 50 अस्पताल विस्तार तयारीमा पोखरा महानगरपालिका लागेको छ। पोखराले लायन्स क्लब र विभिन्न सङ्घ संस्था तथा व्यक्तिसँग मिलेर सुविधायुक्त कोभिड उपचार युनिट सुरु गरेको छ। सय्या र केही उपकरण लायन्स क्लब अन्तर्राष्ट्रियले सघाएको छ भने स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाले अरू सहयोग गरेका छन्। 2 करोड भन्दा बढी लागतमा अस्पताल तयार भएको पोखरा महानगरले जनाएको छ। हामी अहिले आधा महामारीको लहरको बेलामा धेरै कुराहरू सोचेर महानगरपालिकाले अब आफ्नै एउटा कोभिड हस्पिटल एउटा 100 बेडको हस्पिटल निर्माण गर्नुपर्छ भनेर लाग्यौँ र यसमा हाम्रो महानगरपालिकाले मात्रै भन्नुभन्दा पनि लायन्स क्लब विभिन्न सङ्घ संस्थाहरूले हामीलाई धेरै सहयोग गर्नुभयो र हामी आज आठै दिनको दिनमा हामी यो ठाउँमा आउन सक्यौँ। कोभिड युनिटमा 8 विशेषज्ञ डाक्टर खटाइएको छ भने 11 मेडिकल अफिसर तथा 50 स्वास्थ्य कर्मी खटाइएको छ। शिशुवा अस्पताल मार्फत रहने गरी यो अस्पताल सुरु गरिएको हो। अक्सिजनको पाइपलाइन सबै सयामा विस्तार गरिएको छ। 24 घण्टा हाई फ्लो अक्सिजन पुग्ने गरी व्यवस्थापन मिलाइएको महानगरपालिकाको स्वास्थ्य महाशाखाका प्रमुख हेमन्त पौडेलले जानकारी दिए। पोखराले 2 साताभित्रै अस्पताल तयार गरेको हो। अहिले पोखरा महानगरमा 1,500 भन्दा बढी सक्रिय संक्रमित छन्। अधिकांश होम आइसोलेसनमा बसेर उपचार गराइरहेका छन्।